नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। माधव नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव आएको नेकपा यसको प्रस्तुति, सरकारमा सहभागी हुने नहुने बारे पोलिट ब्युरोले टुङ्ग्याउने, राष्ट्रिय मेलमिलापको सन्देशसँगै बीपी निर्वाचन अन्त्य गरी स्वदेश फर्केको दिन कांग्रेस बीपीको नीतिबाट भड्कदै, एक वर्षभित्र मुलुकमा 10 लाख पर्यटक भित्राउन सकिने पर्यटन मन्त्रालयको दाबी, निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने, अमेरिकी टेलिभिजनकी पहिलो महिला समाचार प्रस्तुता बार्बा वाल्टर्सको निधन, अन्तिम कार्यक्रममा हिलारी क्लिन्टन र ओपरा विन्फ्रे सहभागी, र पोखरा एभेन्जर्सको लगातार दोस्रो जित, लुम्बिनी अल स्टारको अपराजित यात्रा भङ्ग। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव कुनै पार्टीबाट नआएको स्पष्ट गरेको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बन्नुस् भन्ने प्रस्ताव कुनै पार्टीले नगरेको स्पष्ट पार्नु भएको हो। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको स्थायी कमिटीको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी अध्यक्षसँग नेकपा एमाले आधिकारिक रूपमा पार्टी एकता र राष्ट्रपति बन्ने प्रस्ताव नगरेको स्पष्ट पार्नुभयो। उहाँले पार्टी विलय वा एकीकरण गर्ने कुनै काम नगरेको र रुचि पनि नरहेको स्पष्ट गर्नुभयो। उपमहासचिव खतिवड़ाले पार्टीका सबैभन्दा धेरै रुचि वाम एकतामा रहेको र अहिले पार्टी सुदृढीकरणमा जोड दिएको बताउनुभयो। कुनै पनि गतिविधि अगाडि बढाउने गरी हामीले कुनै काम गरेका छैनौँ, त्यसमा हाम्रो रुचि पनि छैन। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलि बढी रुचि छ। आज हामी आफ्नो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानमा लागेका छौँ, त्यो योजना बनाउँदैछौँ। यसकारण यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो। आम जनतालाई यही कुरामा सुसूचित गरिदिन म तपाईँहरूलाई अनुरोध गर्दछु। उपमहासचिव खतिवड़ाले सरकारमा सहभागी बन्ने वा नबन्ने भन्ने बारेमा पार्टीको पोलिट ब्युरोको बैठकसम्म छलफल पुग्ने बताउनुभयो। नेपाली कांग्रेसले पार्टीका संस्थापक विश्वेश्वर प्रसाद कोइराला बीपी लगायतका नेता लामो निर्वाचन अन्त्य गरी स्वदेश फर्केको दिनको सम्झनामा आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाएको छ। कांग्रेसले मनाउने राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको खास महत्त्व र इतिहासमा के छ, अमृत ढकालको रिपोर्ट। विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि नेपाली कांग्रेसका संस्थापक तथा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई जेल हालियो। नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका कांग्रेस नेतालाई तत्कालीन राजा महेन्द्रले पक्राउ गरी जेल चलान मात्र गरेनन्, दलमाथि प्रतिबन्ध लगाउँदै नेताहरूलाई देशद्रोहको मुद्दा समेत लगाए। पछि 2025 साल कार्तिक 14 गते बीपी कोइराला लगायतका नेताहरू जेलमुक्त भए। जेलमुक्त भए पनि देशको परिस्थितिको कारण बीपी कोइराला लगायतका नेता भारतमा निर्वासन जीवन बिताउन बाध्य भए। यसैबीच उनीहरूमाथि मृत्युदण्डको मुद्दा समेत लगाइयो। तथापि आफूहरूमाथि लगाइएको मृत्युदण्डको मुद्दाको चिन्ता नगरी मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, लौह पुरुष गणेशमान सिंह, नेत्री शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायत मेलमिलापको नीति लिएर 2033 साल पुस 16 गते स्वदेश फर्किए। देशको सार्वभौम सत्ता संरक्षणका लागि बीपी लगायतका नेताले ज्यानको बाजी थापेर स्वदेशमै फर्किएका थिए।
सोही दिनको सम्झनामा नेपाली काङ्ग्रेस तथा यसका भातृ संस्थाहरूले हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएका छन्। शनिबार दिवसका अवसरमा काङ्ग्रेसले 77 वटै जिल्लामा आमसभा, गोष्ठी, र्याली, कोणसभा लगायतका कार्यक्रम गरी 47औं मेलमिलाप दिवस मनाएको छ। 2046 सालमा मेलमिलापकै कारण गणेशमान सिंहको नेतृत्वमा कम्युनिस्ट पार्टीहरू समेत सहभागी भएर जनआन्दोलन सफल भएको र काङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुँदा पनि दलहरूका बीचमा बलियो एकता देखिएको काङ्ग्रेसी नेताहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रकाल, काठमाडौँ। नेपाली काङ्ग्रेस र उसका भातृ सङ्गठनले आज देशभर राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाएका छन्। 2033 साल पुस 16 गते बीपी कोइराला, गणेशमान सिंह, शैलजा आचार्य, खुमबहादुर खड्का लगायतका नेता निर्वाचन जीवन त्यागेर भारतबाट स्वदेश फर्केको दिनको स्मरणमा काङ्ग्रेसले मेलमिलाप दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, मेलमिलाप दिवसमा बीपीलाई कसरी सम्झनुहुन्छ? हेरौँ उनीहरूको आवाज उनीहरूकै शैलीमा। जन्म दिवस, स्मरण दिवस अथवा उनलाई सम्झँदाखेरि हामीलाई गौरव लाग्छ। तर नेपाली काङ्ग्रेसलाई जुन धरातलबाट बीपी कोइरालाले उठाए, उनले आफ्नो इच्छा आकाङ्क्षा पुरा नहुँदै प्रजातन्त्रको मुख नदेख्दै उहाँको स्वर्गारोहण भए पनि उहाँका सपनाहरू साकारै भएका छन्। तर बीपी कोइरालाको विचार, बीपी कोइरालाले हिँडेको बाटो अहिले वर्तमानमा बीपीलाई फलो गरेर बीपीको पार्टी हुँ, नेपाली काङ्ग्रेस हुँ भन्ने नेताहरूले गलत बाटो पहिचान गरेकाले बीपीलाई नेपाली जनताहरूले धेरै सम्झेर उहाँ बाँचेको भए अहिले काङ्ग्रेसको अवस्था अलिक राम्रो हुन्थ्यो कि भनेर चाहिँ हामीले सम्झेका छौँ। बीपीलाई फलो गरेर बीपीको पार्टी हुँ, नेपाली काङ्ग्रेस हुँ भन्ने नेताहरूले गलत बाटो पहिचान गरेकाले बीपीलाई नेपाली जनताहरूले धेरै सम्झेर उहाँ बाँचेको भए अहिले काङ्ग्रेसको अवस्था अलिक राम्रो हुन्थ्यो कि भनेर चाहिँ हामीले सम्झेका छौँ। बीपीलाई फलो गरेर बीपीको पार्टी हुँ, नेपाली काङ्ग्रेस हुँ भन्ने नेताहरूले गलत बाटो पहिचान गरेकाले बीपीलाई नेपाली जनताहरूले धेरै सम्झेर उहाँ बाँचेको भए अहिले काङ्ग्रेसको अवस्था अलिक राम्रो हुन्थ्यो कि भनेर चाहिँ म जननेता बीपी कोइरालालाई नेपालमा मेलमिलाप हरेक कुराहरू जब राजा राणा शासन र जनता जनशासन भनौँ, जसलाई हामी अहिले लोकतन्त्र गणतन्त्र भन्छौँ, यी सबै कुराहरू अगाडि मिलेर जानुपर्छ भन्ने कुरा उनको बीपीको मूल दर्शन हो। उनले परिवर्तनको कुरालाई चाहेका छन्। उनको मूल धारणा के हो भने नेपाल राष्ट्र र राष्ट्रियता बचाउनको निमित्त राजा होस् राणा होस् जनता हुन्, विवाद भएर कसैले कसैलाई देश निकाला गरेर समस्या समाधान हुँदैन। हामी सबै एक ठाउँमा मिलेर जानुपर्छ भनेर उनी कूटनैतिक ढङ्गले नेपालमा प्रजातन्त्र ल्याउनको निमित्त राजा र राणासँग मिलेर जान सक्ने एकमात्र शक्तिका मेलमिलाप शक्तिका सम्राट हुन् भनेर मैले चिन्दछु। उहाँ एकजना महान साहित्यकारको रूपमा पनि नेपालमा स्थापित एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको लेभलको, उहाँको उचाइको साहित्यकार पनि नेपालमा आजसम्म कमै मात्रै देखा पर्नु भएको छ। त्यसपछि बीपी कोइरालाको अर्को व्यक्तित्व भनेको चाहिँ अब राजनैतिक व्यक्तित्व हो। त्यसकारण चाहिँ बीपीलाई सम्झिनु पर्दा हामी एउटा महान साहित्यकारको रूपमा, एउटा मानवतावादी अगुवाको रूपमा र चाहिँ नेपाली राजनीतिको एउटा शिखर व्यक्तित्व, शिखर पुरुषको रूपमा सम्झन सक्छौँ र इतिहासमा लामो समयसम्म उहाँलाई त्यही रूपमा सम्झिरहनेछ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारमा जाने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी पार्टीको राजनीतिक समितिलाई दिएको छ। आज बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूबारे निर्णय गर्ने जिम्मेवारी राजनीतिक समितिलाई दिएको हो। यही पौष 18 र 19 गते सो पार्टीले राजनीतिक समितिको बैठक बोलाएको छ। सोही बैठकले आवश्यक निर्णय गर्दै सरकारमा सहभागी हुने मन्त्रीहरू तय गरिने निर्णय केन्द्रीय कार्यकारिणी समिति बैठकले गरेको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। बैठकमा निर्वाचनको समीक्षा गर्न शिवलाल थापा नेतृत्वको 3 सदस्यीय समिति समेत बनाइएको छ, तर त्यसलाई राजनीतिक समितिको बैठकले अनुमोदन गरेपछि मात्रै काम सुरु हुने पनि प्रवक्ता सुमनले बताउनुभयो।
निर्वाचन क्षेत्र स्तरबाटै त्यो रिपोर्टहरू आइसकेको छ। अब त्यो रिपोर्टहरू अध्ययन गरेर त्यसमाथि अझ उचित छलफल गर्नको लागि र निर्णय गर्नकै लागि केन्द्रमा पनि एउटा समिति निर्माण भएको छ। शिवलाल थापाजी त्यसको संयोजक हुनुहुन्छ, बालकिशोरजी त्यसको सदस्य हुनुहुन्छ, अनि अरू एकजना सदस्य हुनुहुन्छ। 3 सदस्य तपाईँलाई रणध्वज कन्दङ्गवा 3 जना समितिको हामीले राजनीतिक समितिको प्रस्ताव गर्नेछौँ। राजनीतिक समितिबाट पारित भइसकेपछि उहाँ 3 जनाले सङ्कलित रिपोर्टहरूको समीक्षा गरी आवश्यक कारबाही गर्नु। बैठकमा निर्वाचनको समीक्षा, सरकारमा सहभागी हुने मन्त्रीहरूबारे र अन्य पार्टीहरूसँग एकीकरण वा सहकार्य गरेर जाने विषयमा पनि राजनीतिक समितिको बैठकमा छलफल गर्ने एजेन्डा तय गरिएको पनि जसपाले जनाएको छ। सडकमा दुर्घटना कम गर्न, सडक व्यवस्थित गर्न र सवारी जाम हुन नदिन ट्राफिक नियमहरू छन्, तर तिनै नियमहरू पालना गर्न चालकहरू मात्रै होइन ट्राफिक प्रहरीहरू पनि चुकिरहेको अवस्था छ। पैदल यात्री र सवारी चालकको कुरा नगरौँ र ट्राफिक प्रहरी आफैले पनि ट्राफिक नियम पालना नगरेको कतिपय स्थानमा पाइन्छ। यशोदा भण्डारीको रिपोर्ट। दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वरमा रहेको आकाशे पुलको मुनिपट्टि छौँ। माथि आकाशे पुल छ, तर सर्वसाधारणहरू तल बाटोबाटै बाटो क्रस गरिरहेका छन्। यहाँ मानिसहरूलाई ट्राफिक नियमको पालना गर्नुपर्छ भन्ने पनि थाहा छैन। सबैलाई थाहा छ माथि आकाशे पुल छ भन्ने, तर प्रयोग गर्न अधिकांशलाई अल्छी लाग्छ र मुख्य सडकबाटै बाटो काट्छन् र सवारी जाम गराउँछन्। कतिपय स्थितिमा त गाडीको ओभर स्पिडले दुर्घटना नै हुने गर्छ। यता सडकको ठाउँमा बनाइएका जेब्रा क्रसिङ सोको लागि मात्र बनाइएको जस्तो देखिन्छ। छेउमै जेब्रा क्रसिङ हुन्छ, तर पैदल यात्रीहरू नदेखे झैँ गरेर बीच सडकबाटै बाटो काट्छन्। आकाशे पुल र जेब्रा क्रसिङ नभएका ठाउँमा आम सर्वसाधारण सरकारलाई गाली गर्न अघि सर्छन्। यो राम्रो पक्ष पनि हो, तर सरकारको विरोध गर्ने तिनै सर्वसाधारण आकाशे पुल र जेब्रा क्रसिङ भएको ठाउँमा चाहिँ प्रयोग नै गर्दैनन्। अब ट्राफिक रुल्स भनेको बेसिकली हाम्रै लागि बनेको हो हैन। अब जस्तै अब ट्राफिक रुल्समा पनि विभिन्न खालको रुल्सहरू हुन्छ हैन। अब जस्तै हामी हिँड्ने मान्छेमा पनि रुल्स हुन्छ। हामीले अब यो बाटो जहाँ पाए त्यहीबाट काट्नै मिल्दैन। अब जेब्रा क्रसिङ सेतो हुन्छ हैन, सेतोबाट काट्नु पर्यो। अब राइडरहरूले पनि अब चलाउने मान्छेले नि जेब्रा क्रसिङ मान्छे गर्दैछ भने बिस्तारै उताबाट स्लो डाउन गर्दै आउनु पर्यो हैन। अनि यसरी एक्सिडेन्टको सम्भावना पनि थोरै हुन्छ हैन, सबैजना सेफ हुन्छ। एकातिर पैदल यात्री आकाशे पुल र जेब्रा क्रसिङको प्रयोग गर्दैनन्, अर्कातिर लेन मिचेर सडकमा राखिएको डिभाइडर नै हटाएर सवारी चलाउने पनि प्रशस्तै छन्। ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने ज्ञान हुँदाहुँदै पनि अनभिज्ञ झैँ बन्छन् सर्वसाधारण। ट्राफिक नियम पालना नगर्नु नै सडक दुर्घटनाको प्रमुख कारण हो। यी त आम सर्वसाधारणका कुरा भए। यहाँ त नियम बनाउनेले नै नियम मिचेको पाइयो। ट्राफिक प्रहरी आफूभन्दा ठिक माथि भएको आकाशे पुलको प्रयोग नगरी बढ्दो सङ्ख्यामा सवारीको आवत जावत हुने ठाउँबाट बाटो काटिरहेका छन्। ट्राफिक प्रहरी आफै नियम पालना गर्दैनन् भनी अरूले गर्छन् भने के आशा राख्नु। ट्राफिक नियम आम सर्वसाधारणकै सुरक्षाका लागि बनाइएको हो। यही नियम पालना नगर्दा सडकमा दुर्घटना हुने, सवारी जाम हुने र ज्यानै जाने समेत घटना निम्तिन सक्छ। यसमा सर्वसाधारण अरूलाई दोषारोपण गर्ने भन्दा आफै सजग र सचेत हुनुपर्छ। अब यसलाई चाहिँ अब मानिसहरूले अब हामी सबैजना एजुकेटेड छौँ होइन, त्यो कुरा हामीलाई सबैलाई थाहा नै छ। हामी अब जताभावीबाट बाटो काट्नु हुँदैन, रोड जेब्रा क्रसिङको प्रयोग गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा हुँदाहुँदै पनि त्यस्तो मिस्टेक गर्छौँ भने हामी दुर्घटनाको भागी हुन्छौँ। हाम्रोमा एउटाले जे गर्यो अर्कोले पनि त्यसै गर्ने चलन छ। त्यसैले अरूले ट्राफिक नियम पालना गरेको छैन भने आफूले त्यो नियम व्यवहारमा लागू गर्न जान्नुपर्छ, अनि मात्र ट्राफिक नियम व्यवस्थित बन्छ। जेब्रा क्रसिङबाट बाटो नकाट्ने, आकाशे पुलको प्रयोग नगर्ने, लेन मिचेर सवारी चलाउने, ट्राफिक लाइटको पालना नगर्ने, यस्तै अन्य ट्राफिक नियम पालना नगर्नाले सवारी दुर्घटनाको जोखिम बढ्ने गर्छ। यसमा पैदल यात्री आफै पनि सचेत हुन आवश्यक छ, साथै ट्राफिक प्रहरीको पनि यस विषयमा ध्यानाकर्षण हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि। 1 वर्षभित्र मुलुकमा 10 लाख पर्यटक भित्र्याउन सकिने पर्यटन मन्त्रालयको दावी, निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने।
अमेरिकी टेलिभिजनकी पहिलो महिला समाचार प्रस्तुता बारबरा वाल्टर्सको निधन, अन्तिम कार्यक्रममा हिलारी क्लिन्टन र ओपेरा विन्फ्रे सहभागी। र पोखरा एभेन्जर्सको लगातार दोस्रो जित, लुम्बिनी अल स्टारको अपराजित यात्रा भङ्ग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले 1 वर्षभित्र मुलुकमा 10 लाख पर्यटक भित्र्याउन सकिने दावी गर्नुभएको छ। सरकारले आगामी सन् 2023 भित्र 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको र त्यो सम्भव रहेको सचिव अधिकारीको दावी छ। पर्यटन दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपालमा पर्यटकहरूलाई भित्र्याउने काममा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको पनि स्पष्ट पार्नुभयो। सचिव अधिकारीले कोभिडका कारण पर्यटन क्षेत्रबाट मुलुकको अर्थतन्त्रमा हुँदै आएको योगदान ह्वात्तै घटेको भए पनि अहिले सन्तोषजनक ढङ्गले सुधार भइरहेको उल्लेख गर्नुभयो। इकोनोमीमा टुरिज्म सेक्टरले गरिरहेको कन्ट्रिब्युसन ह्वात्तै घट्यो, तर पछिल्लो 5-6 महिनाको अवस्था हेर्दा फेरि यो रिभाइभिङ फेजमा छ। हामीले सन्तोष गर्ने अवस्था बनेको छ। अक्टोबर नोभेम्बरको तथ्याङ्क हेऱ्यो भने यो निकै इन्करेजिङ छ। यद्यपि अब सेप्टेम्बर टु नोभेम्बर टुरिस्टको फ्लो हुने नै समय हो, त करिब हामी 2019 को पोजिसनमा फर्किएको जस्तो देखिन्छ। आगामी वर्ष 2023 मा 10 लाख पर्यटकहरू भित्र्याउने भन्ने हाम्रो लक्ष्य छ र समय यतिकै अनुकूल हुँदै गयो भनेदेखि त्यो सम्भव पनि छ। नेपालले भारत, चीन, सिङ्गापुर, भियतनाम लगायतका एसियाली मुलुकहरूमा पर्यटन प्रवर्धनका लागि अभियान सञ्चालन गर्नुपर्ने सचिव अधिकारीले जोड दिनुभएको छ। कार्यक्रममा होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले होटल व्यवसायलाई पनि उद्योग व्यवसाय सरह मान्यता दिन सरकारलाई दबाब दिनुपर्ने बताउनुभयो। होटल एसोसिएसन अफ नेपालले कोरोनाका कारण धराशायी भएको होटल व्यवसायलाई अघि बढाउनका लागि सरकारसँग आवश्यक आर्थिक राहत उपलब्ध नभएको गुनासो गरेको छ। बाबा सन्त रामपालजी महाराजले भारतीय अदालतबाट न्याय पाएको खुसियालीमा उनका अनुयायीहरूले धनुषाको महेन्द्रनगर स्थित सतलोक आश्रममा भव्य भण्डारणको आयोजना गरेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। न्याय पाएको खुसियालीमा धनुषाको महेन्द्रनगर स्थित सतकोल आश्रममा 3 दिने विशाल भण्डाराको आयोजना गरिएको हो। जगतगुरु तत्त्वदर्शी सन्त रामपालीजी महाराजले कवीरको कृपाले न्याय पाएको खुसियालीमा अनुयायीहरूले खुसी मनाउँदै आश्रममा स्वयंसेवीको रूपमा मिठाई बाँडेका छन् भने शुद्ध शाकाहारी भण्डारणको आयोजना गरियो। धनुषाको महेन्द्रनगर स्थित आश्रममा भारत र नेपालका विभिन्न ठाउँबाट आएका हजारौं अनुयायीहरूले विशाल भण्डारा तथा गुरुको अमृतवाणी श्रवण गरेको आश्रमका अनुयायी राम कलावरले बताए। आश्रमका अनुयायी केशव दासले समाजमा अनैतिकता हटाएर स्वच्छ र पवित्र समाजको निर्माण गराउने सन्त रामपालजी महाराजले न्याय पाएको र झुटा मुद्दाबाट मुक्ति पाई भारतमा कब्जा गरिएको आश्रमलाई मुक्ति गराउन सफल भएकोले कवीर कृपा दिवसको रूपमा मनाएको बताए। सद्धर्म गीता अनुसारको तपाईको चाहिँ धर्मशास्त्र अनुसारको भक्ति गराएर सतलोक लाने यानि कि पूर्ण मोक्ष दिलाउने उहाँको चाहिँ पहिलो हो। हाम्रो गुरुको उद्देश्य भन्नुहुन्छ भने र उहाँले अरू के गर्नुहुन्छ भने सामाजिक कुरीतिहरू हटाएर समाजमा तपाईँको चाहिँ शान्ति कायम गर्नुहुन्छ। उहाँले अघि जहाँ डटी चुरट पनि आदि लतहरू सबै हट्छ। उहाँले झुठो बोल्न लाउनुहुन्न, भ्रष्टाचार गर्न लाउनुहुन्न। यहाँसम्म कि तपाईँको विवाह गर्दाखेरि दहेज प्रथाको अन्त्य गर्नको लागि उहाँले त्यहाँ हजारौँ उहाँहरूलाई तपाईँको बेहुला बेहुलीलाई चाहिँ उहाँले आफ्नो तर्फबाट विवाह गर्न सक्नुभयो। भनेको मतलब समाजमा चाहिँ कुरीति हटाएर समाजको तपाईँको चाहिँ यो अनैतिकता हटाएर यो समाजको चाहिँ तपाईँको चाहिँ जुन दुर्व्यसनहरूलाई हटाएर एउटा स्वच्छ र पवित्र समाज उहाँको उद्देश्य हुँदै हो।
भारतीय आश्रमबाट कार्यक्रमको आयोजना गर्न धनुषा स्थित आश्रममा आएका देशराज दासले सन्त रामपालजी महाराजको सन्देशलाई जनजनमा पुर्याउन मुख्य उद्देश्य रहेको बताए। उनले धर्मलाई धन्दा बनाउनेहरूले नागरिकलाई गलत सन्देश दिने गरेको र सोही समाप्तिका लागि सन्त रामपालजी महाराजले थालेको ज्ञान रूपी अभियानलाई सार्थकता दिनका लागि यस किसिमको कार्यक्रमको आयोजना गरेको बताए। ये नकली गुरु बैठे आजकल करोड़ों अरबों की संख्या में पृथ्वी के अंदर नकली गुरु है, धर्मगुरु हैं, जिन्होंने धर्म को धंधा बनाया हुआ है। उसको उनको वो पब्लिक को सही ज्ञान नहीं देते, अपने पेट के लिए, पैसे के लिए, उनको पावर आ जा, मान बढ़ाई आ जा, उसके लिए पब्लिक को सही ज्ञान नहीं देते हैं। तो हमारे गुरु जी ने पब्लिक को सही ज्ञान दिया है। गुरु जी ने बताया है वेदों में क्या लिखा है, शास्त्रों में क्या लिखा है, गीता जी में क्या लिखा है, बाइबल में क्या लिखा है, कुरान शरीफ में क्या लिखा है। आप उसे पढ़ो, उसे समझो। वो परमात्मा कौन है? वो परमात्मा कबीर साहब हैं। वो परमात्मा चारों युग में आते हैं। जैसे सतयुग में आए सतसुकृत नाम से, द्वापर में मुनिंद्र नाम से, त्रेता में करुणामय नाम से और कलयुग में वास्तविक कबीर नाम से आए। 6 शरीर आते हैं, 6 शरीर जाते हैं, किसी माँ के पेट से नाम लेते। ये वेदों में लिखा है और ये वेदों में ये भी लिखा है वो कवारी गाय का दूध देते हैं, अधिन्य देनवे। भारतबाटै आएका भारतीय आश्रमका प्रमुख नागेन्द्र दासले सनातन धर्ममा अनादिकालबाट हुँदै आएको साधनालाई अहिले परिवर्तन गरिएकोले सन्त महाराजले सही ज्ञान दिन चलाएको भक्ति अभियानलाई नै अगाडि बढाउनु मुख्य लक्ष्यसहित अनुयायीहरूलाई भक्ति प्रदान गर्न कार्यक्रमको आयोजना गरिएको बताए। समाज को शास्त्र अनुकूल भक्ति प्रदान करने का संत रामपाल जी महाराज जी का उद्देश्य है। जो संत रामपाल जी महाराज भक्ति प्रदान कर रहे हैं, सभी शास्त्रों के अनुसार भक्ति प्रदान कर रहे हैं। और वो भक्ति करने से कहते हैं ना कि भगवान अंधे कुआं, कोडियों का अंधधन को माया और बाज को पुत्र देता है। तो ये आदि सनातन जो है सनातन पंथ है, आदि सनातन धर्म है। और आदि सनातन समय में देवी देवताओं के आदि मंत्र होते थे। उन मंत्र के जाप करने से लोगों को लाभ मिला करते थे। लेकिन आज क्या हो रहा है, पत्थर पूजते हैं तो आज जो क्रियाएं बदल गई। भगवान ने बदला है लेकिन हमारी साधना भी वर्षिप जो है वो बदल गई है। और वही कि आज संत रामपाल जी महाराज वही भक्ति दे रहे हैं। श्री ब्रह्मा विष्णु महेश गणेश शेरा वाले इन सभी देवी देवताओं के आदि सनातन जो मंत्र हैं वो मंत्र देते हैं। और वो मंत्र का जाप करने से, भक्ति करने से, जैसे हमने भगवान के गुण सुने हैं, वो श्रद्धालुओं को यहाँ लाभ मिल रहे हैं। 3 दिने कार्यक्रममा सन्त गरीबदासजी महाराजको अमरबाणीको अखण्ड पाठको आयोजनाका साथै सन्त रामपाल महाराजको लाइभ भिडियो मार्फत प्रवचनको आयोजना समेत गरिएको छ। कार्यक्रममा नेपाल, भारत र भुटानबाट सन्त रामपाल महाराजलाई गुरु मान्ने व्यक्तिहरूको सहभागिता छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। हरेक देशमा नयाँ वर्षलाई स्वागत गर्ने आफ्नै संस्कृति र तरिका रहेका हुन्छन्। नयाँ वर्ष मनाउने परम्परा कहिलेदेखि चलनमा आयो भन्ने तथ्य जानकारी नभए पनि पृथ्वीमा जति बेलादेखि समयको गणना वर्षमानको आधारमा सुरु भयो त्यति बेलादेखि नै नयाँ वर्ष मनाउने परम्परा सुरु भएको उल्लेख छ। आजभन्दा हजारौं वर्ष अगाडि युनानीहरूले नै नयाँ वर्ष मनाउने चलन सुरु गरेका थिए। एक रिपोर्ट। नयाँ वर्ष मनाउने चलन देश र संस्कृति अनुसार फरक छ। कतिपय देशमा नयाँ वर्ष मनाउने शैली र परम्परा निकै रोचक रहेको पाइन्छ। भारतमा ठाउँपिछे विभिन्न किसिमले नयाँ वर्ष मनाइन्छ। बङ्गालमा नयाँ वर्षको अवसरमा देवी देवताको पूजा गरिन्छ। कुमाउँ र गढवाल प्रदेशमा नयाँ वर्षको दिन पहेँलो लुगा लगाएर आफ्ना बन्धुजनहरूलाई उपहार प्रदान गरिन्छ। राजस्थानमा मिठो पकवान बनाएर बाँड्ने खुवाउने गरिन्छ। आसाममा शुभ वस्तुलाई हेरी त्यस वर्षभरि नै शुभ हुनेछ भन्ने धारणा पाइन्छ। जापानमा नयाँ वर्ष मनाउने तरिका भने अनौठो छ। जापानमा नयाँ वर्ष मनाउनेलाई सोगात्सु भनिन्छ भने नयाँ वर्षको दिनलाई घान्टन भनिन्छ। यो दिन जापानीको खास खाना ओसेची रोरी खान्छन्। चीनमा भने 1 महिना अगाडिदेखि नै नयाँ वर्षको तयारी गरिन्छ। नयाँ वर्षको दिन चीनमा झ्याल, ढोका र पुरै घरमा रातो रङ लगाउने गर्छन्। रातो रङको प्रयोग गरेर सम्पूर्ण तयारीसँगै पटक्का पड्काएर नयाँ वर्षलाई स्वागत गरिन्छ। स्पेनमा पनि नयाँ वर्ष मनाउने तरिका अलि फरक छ। यहाँका मानिसहरू रातको 12 बजे अंगुर खाएर नयाँ वर्षको सुरु गर्छन्। स्पेनमा अंगुर धेरै पाउने कारण पनि यो फल खाएर सुख र समृद्धिको कामना गर्ने चलन छ। रुसका मानिस नयाँ वर्षलाई एस नोभिभ गोडोमको नामले स्वागत गर्छन्।
नयाँ वर्षको दिन मनले चाहेको पूरा हुने कामना राख्दै कागजमा आफ्नो इच्छा लेखेर नयाँ वर्ष मनाउने गर्छन्। स्विजरल्यान्डमा भने नयाँ वर्ष मनाउने शैली अचम्मको छ। जमिनमा आइसक्रिम खनाएर यहाँका मानिस नयाँ वर्षको आरम्भ गर्छन्। यसो गर्दा भाग्य चम्किने र जीवनमा सफलता पाइने जनविश्वास राख्छन्। थाइल्यान्डमा एक अर्कालाई पानी छर्केर नयाँ वर्ष मनाउने चलन छ। नयाँ वर्षको दिन थुप्रै मानिस बाल्टीभरि पानी बोकेर बाटोमा हिँडिरहेको देख्न पाइन्छ। नयाँ वर्षमा रोमानियामा मानिस भालुको जस्तो लुगा लगाएर नाच्ने गर्छन्। भालुको लुगा लगाएर नाच्दा दानवी शक्ति भाग्ने त्यहाँका मानिसहरूको विश्वास छ। दक्षिण अफ्रिकाको जोहान्सबर्गमा नयाँ वर्षमा मानिसले आफ्नो घरको झ्यालबाट अनावश्यक फर्निचर फाल्ने चलन छ। नयाँ वर्षमा केही अनावश्यक सामान आफ्नो घरमा नहोस् भन्ने त्यहाँका मानिसको चाहना हुन्छ। स्कटल्यान्डमा मध्यरातमा सबैभन्दा पहिले को आफ्नो साथीको घरमा पुग्ने भन्ने प्रतिस्पर्धा हुन्छ। सबैजना आफू नै पहिले साथीको घरमा पुग्न पाऊँ भन्ने सोचेर अगाडि बढ्छन्। पोर्चुगलमा नयाँ वर्षको दिन साँढे जुधाएर रमाइलो गरिन्छ। साथै सहरभरि धुनी जगाएर पटकाबाजी गरी उत्सव मनाइन्छ। इन्डोनेसियामा नयाँ वर्षलाई गोलुगान भन्छन्। त्यस दिन त्यहाँका मानिस नयाँ लुगा लगाउँछन्। मिठा मिठा परिकार खाएर एक आपसमा बधाई र शुभकामना व्यक्त गर्दछन्। नयाँ वर्षको दिन मङ्गोलियनहरू रातभरि जागराम बस्छन्। त्यसपछि आफ्ना आमाबाबु तथा मान्यजनबाट आशीर्वाद लिई मिठो परिकार खाएर रमाउँछन्। माघ 10 गतेदेखि 24 गतेसम्म बाँकेको नेपालगञ्जमा प्रदेश स्तरीय महोत्सव आयोजना गरिने भएको छ। लुम्बिनी प्रदेशका स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै समृद्ध नेपालको प्रमुख आधार व्यापार, कृषि, पर्यटन, सांस्कृतिक तथा रोजगारीको पूर्वाधार भन्ने मूल नाराका साथ महोत्सव आयोजना गरिँदैछ। कोरोना लगायतको परिस्थितिले थला परेको व्यवसायलाई केही राहत मिल्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्। नेपालकै उत्कृष्ट इन्टरनेसनल खेलाडी दावा थापा लगायतका खेलाडी सहभागी हुने महोत्सवको प्रवेश शुल्क 60 र विद्यार्थीलाई 50 रुपैयाँ लाग्नेछ। महोत्सवमा 300 स्टल रहनेछ, जसमा थारू होमस्टे, थारू गाउँ पनि रहने बताइएको छ। महोत्सवभित्र टिकटक पारखीका लागि टिकटक पोइन्ट समेत रहने जनाइएको छ। 50 भन्दा बढी कलाकारहरूको सहभागिता रहने महोत्सव 14 दिनसम्म चल्नेछ। 1 लाख दर्शकले महोत्सवको अवलोकन गर्ने आयोजकको विश्वास रहेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका स्थित सडक डिभिजन कार्यालय कारकादो परिसरमा रहेको मैदानमा गरिने महोत्सवमा 12 जिल्लाका उत्पादनलाई पहिलो प्राथमिकता दिइने भएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी टेलिभिजनकी पहिलो महिला समाचार प्रस्तोता बारबरा वाल्टर्सको निधन। अन्तिम कार्यक्रममा हिलारी क्लिन्टन र ओपरा विन्फ्री सहभागी। र पोखरा एभेन्जर्सको लगातार दोस्रो जित। लुम्बिनी अल स्टारको अपराजित यात्रा भङ्ग। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023मा विश्वमा आर्थिक वृद्धि कमजोर हुने प्रक्षेपण गर्दै आफ्नो वार्षिक आर्थिक प्रतिवेदन जारी गरेको छ। विश्वमा भइरहेको उच्च मुद्रास्फीति, सङ्कुचन सँगसँगै युक्रेनमा आक्रमण र चीनमा कोभिडको निरन्तर प्रभावको कारण आर्थिक वृद्धि कमजोर हुने प्रक्षेपण गरिएको छ। एक रिपोर्ट। पछिल्लो 12 महिनामा भएको विश्वको भू राजनीतिक गतिविधि, युद्ध, मूल्यवृद्धिले विश्व अर्थतन्त्रका लागि थप चुनौती सिर्जना गरेको छ। स्ट्यानफोर्ड ग्रेजुएट स्कुल अफ बिजनेसमा वित्त र अर्थशास्त्रका प्रोफेसर अनत एडमतीका अनुसार यदि युक्रेनमा युद्ध अझ बढ्यो वा चीन ताइवानको तनाव वृद्धि भयो भने विश्वमा आपूर्ति थप प्रभावित हुन सक्छ।
जसका कारण विश्वमा खाद्यान्न तथा अन्य महत्त्वपूर्ण वस्तुको अभाव र मूल्य वृद्धि हुन सक्छ। वित्तीय प्रणाली अहिले जति नाजुक खतरनाक अवस्थामा पुगेको छ त्योभन्दा बढी हुने अनुमान गरिएको छ। त्यस्तै युक्रेनमा चलिरहेको युद्धले युरोपको व्यापार ठम्म भएको छ। यस्तै विश्वव्यापी लकडाउनपछि चीनिया अर्थतन्त्र पूर्ण रूपमा खोलि नसकेको अवस्थामा सन् 2023 मा अर्थतन्त्र थप खस्किनेछ। संयुक्त राज्य अमेरिकामा रोजगार बजारलाई थप कडा गर्नाले आर्थिक मन्दी हुने अनुमानलाई थप टेवा दिएको छ। झन् पछिल्लो समय युरोप र बेलायतमा भएको बढ्दो मुद्रास्फीति र खस्कदो व्यापार गतिविधिले यो अनुमान लगाउन सहज भएको छ। त्यसैले पनि आगामी वर्ष थप चुनौतीको वर्ष हुने देखिएको छ। अन्तर्राष्ट्रिय वित्त संस्थानले 2023 मा अमेरिकामा आर्थिक वृद्धि केवल 1.25 हुने प्रक्षेपण गरेको छ। यो सन् 2009 को अवस्थामा पुग्नु जस्तै हो। आर्थिक सहयोग र विकास सङ्गठनको एक प्रतिवेदन अनुसार 2023 विश्व अर्थतन्त्रको लागि महत्त्वपूर्ण वृद्धि मन्दी हो। साथै धेरै देशहरूमा मुद्रास्फीति घट्दै गए पनि अझै उच्च छ। संयुक्त राज्य अमेरिकामा मुद्रास्फीति नियन्त्रण गर्न फेडरल रिजर्भले गरेको प्रयासले त्यहाँको अर्थतन्त्रमा वर्तमान र भविष्यमा असर पर्ने देखिन्छ। सन् 2021 को मध्यमा मूल्यहरू उल्लेखनीय रूपमा उकालो लाग्न थालेपछि अमेरिकाले 40 वर्ष यता उच्च स्तरको मुद्रास्फीतिको अनुभव गरिरहेको छ। अमेरिकामा ब्याज दरमा नाटकीय वृद्धि भएको छ। अमेरिकाको केन्द्रीय बैङ्कले बचतको ब्याज दरलाई थप आकर्षक र ऋणको दरलाई कम बनाएर माग घटाउने र मूल्य वृद्धिको दरलाई सुस्त बनाउने काम गरिरहेको छ। एक तथ्याङ्कले अमेरिकामा व्यापार गतिविधि लगातार 5औं महिनामा सङ्कुचित भएको छ। उद्योग तथा कम्पनीहरूले उपभोक्ता माग घटेको जनाएका छन्। अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशले एउटा कठिन चुनौतीको सामना गरिरहेका छन्। वस्तुको मूल्य नाटकीय रूपमा बढिरहेको छ। त्यसमा झन् युक्रेन युद्धको गहिरो प्रभाव परेको छ। विशेष गरी खाद्यान्न र इन्धन जस्ता आवश्यक वस्तुको मूल्य अकासिएको छ। इन्स्टिट्युट अफ इन्टरनेसनल फाइनान्सका अनुसार 2023 मा विश्वव्यापी वृद्धि न्यून तर सकारात्मक रहे पनि विशिष्ट क्षेत्रहरूले गिरावटको सामना गर्नुपर्नेछ। तिनीहरूमध्ये प्रमुख युरोप हो, जहाँ जीडीपीमा 2.05 गिरावट आउने पूर्वानुमान गरिएको छ। बेलायतले आगामी वर्ष सबैभन्दा निराशाजनक अवस्था सामना गर्ने प्रक्षेपण गरिएको छ। यो वर्षको अन्त्यसम्ममा मुद्रास्फीतिको दर 10% पुग्ने अनुमान गरिएको छ। यो क्रम केही तलमाथि भए पनि 2023 मा पनि निरन्तर हुनेछ। यी 7 देशहरूमध्ये बेलायत एकमात्र हो जहाँ आर्थिक गतिविधि पूर्व कोभिड अवस्थामा फर्किएको छैन। यो अझै सङ्कुचित हुने पूर्वानुमान गरिएको छ। सरकारले अमेरिका, स्विजरल्यान्ड र रुवान्डामा सिधा उडान सेवा सञ्चालन गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले सो जानकारी गराउनु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको 24औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले त्यसका लागि अमेरिका, स्विजरल्यान्ड र रुवान्डामा हवाई उडान सेवा सम्झौताको प्रक्रियालाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो। बाह्य पर्यटकहरूको संख्या नेपालमा बढ्दै गएकाले पनि ती देशहरूमा सिधा हवाई उडानको आवश्यकता रहेकाले सरकारले सो कामलाई प्राथमिकताका साथ अघि बढाएको सचिव अधिकारीको भनाइ थियो। विभिन्न देशहरूसँगको एयर सर्भिस एग्रिमेन्टका प्रक्रियाहरू अगाडि बढेका छन्। जस्तो अमेरिकासँगको एयर सर्भिस एग्रिमेन्ट, स्विजरल्यान्डसँगको, रुवान्डासँगको एयर सर्भिस एग्रिमेन्टको प्रोसेस अगाडि बढेको छ। हामी धेरै अरू पनि देशहरूसँग जहाँ चाहिँ सम्भावना छ त्यहाँ एयर सर्भिस एग्रिमेन्ट गर्दै जाउँ। एउटा एयरलाइन सर्भिसको अलायन्सले निर्माण गर्छ। हाम्रो प्यासेन्जरको फ्लो बढ्छ, किनकि टुरिज्म सेक्टर रिभाइभ हुँदैछ। टुरिस्टहरूको सङ्ख्या बढिरहँदाखेरि एभिएसन मार्केट पनि बढ्दै जान्छ। त्यसको लागि हामीले ग्लोबल्ली र सम्भावित देशहरूसँग हाम्रो सम्बन्ध बढाउनु पर्ने देशहरूसँग एयर सर्भिस एग्रिमेन्ट गर्दै जानुपर्ने आवश्यकता रहन्छ। यो काम पनि अब गर्नुपर्ने अपकमिङ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी पर्छ। कार्यक्रममा बोल्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दुर्गम क्षेत्रहरूमा उडान भर्ने वायु सेवा कम्पनीहरूलाई आर्थिक राहत पुर्याउनका लागि अतिरिक्त समय सञ्चालन शुल्क खारेज गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले दुर्गम क्षेत्र हवाईको सञ्चालन कार्यविधिको मस्यौदा तर्जुमा गरी त्यहाँ उडान भर्ने वायु सेवा कम्पनीहरूको उडान घाटा परिपूर्ति गर्ने कामलाई अघि बढाएको पनि बताउनुभयो। ग्राउन्ड ह्यान्डलिङ सेवा
नेपाल वायु सेवा निगमले दिने शुल्क महँगो भएको भन्ने गुनासो सम्बोधन गर्न निगमले लिने ग्राउन्ड ल्यान्डिङ सेवा शुल्क प्राधिकरण निर्धारण गरे अनुसार मात्र हुने व्यवस्था लागू गरिएको छ। दुर्गम क्षेत्रका विमानस्थलमा उडान गर्ने वायु सेवा कम्पनीहरूलाई आर्थिक राहत पुर्याउने उद्देश्यले त्यस्ता प्रकारका विमानस्थलमा दिँदै आएको अतिरिक्त समय सञ्चालन शुल्क खारेज गरिएको छ। दुर्गम क्षेत्रमा वायु सेवा कम्पनीले नियमित रूपमा सहुलियत भाडा दरमा हवाई सेवा प्रदान गर्न हुन आउने सञ्चालन घाटा परिपूर्ति गर्ने उद्देश्यले व्यवस्था गरिएको दुर्गम क्षेत्र हवाई कोषको सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तर्जुमा क्रममा रहेको छ। नेपालगञ्ज विमानस्थलबाट दुर्गम क्षेत्रमा यात्रा गर्दा हवाई यात्रुहरूले सधैँ महँगो भाडा तिरी चार्टर उडानमा यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा हाल वायु सेवा कम्पनीहरूलाई वायुयानको सङ्ख्याको आधारमा 95% सेड्युल उडान गर्नुपर्ने बाध्यकारी व्यवस्था लागू गरिएको छ भने बाँकी 5% कार्गो उडानलाई चार्टर उडानको रूपमा यात्रुको नियमित उडान सम्पन्न भए पश्चात मात्र गर्ने व्यवस्था लागू गरिएको छ। प्राधिकरणले नेपालगञ्ज विमानस्थलबाट दुर्गम क्षेत्रहरूमा महँगो भाडा तिरी चार्टर उडान गर्न बाध्य हुनुपर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउँदै आएको छ। कार्यक्रममा बोल्दै क्याप्टेन रामेश्वर थापाले हवाई सेवालाई अझै बलियो बनाउने गरी काम गर्न ट्रेड युनियनहरूलाई आग्रह गर्नुभयो। उहाँले हवाई सेवाको कामले गति लिने बित्तिकै त्यसबाट आउने मुनाफा ट्रेड युनियनहरूको हितमा हुने समेत स्मरण गराउनुभयो। पोजिटिभ रिजल्ट जे आए पनि हामीमाथि असर पर्ने हो यसर्थ हामी त्यसमा चनाएको छौँ है भनेर बारम्बार उहाँहरूसँग दोहोरो परि नै रहन्थ्यो। यो पालि आई रियली इम्प्रेस्ड र रियली ह्याप्पी। हिजो मैले फेरि एटेन्ड गर्न पाइनँ मेरो प्राविधिक केही कारणले गर्दाखेरि। उहाँहरूले एभिएसन मिट 2022 गर्नुभयो, त्यसमा सस्टेनेबिलिटीको लागि इस्युहरू उठाइयो। हाउ टु सस्टेन भन्ने जेन्युन क्वेसन को ठुलो बहस चाहिएछ। बडो खुसी लाग्दो कुरा, यो चाहिँ धेरै प्रशंसनीय कुरा उहाँहरूले गर्नुभयो। ट्रेड युनियन भनेको संस्थाहरू यसरी नै आउनुपर्छ। तपाईँको व्यक्ति विकास संस्था बनेपछि हुन्छ। संस्थै बन्नु भयो भने के को व्यक्ति विकास खोज्नुहुन्छ तपाईँ? व्यक्ति विकास कहाँ खोज्नुहुन्छ? संस्था बनाउनुहोस्, व्यवसाय बनाउनुहोस्, र आफ्नो फ्याटर्निटी बनाउनुहोस्। तपाईँले हामीलाई टन्न व्यापार गर्न दिनुहोस्, राम्रोसँग काम गर्ने वातावरण बनाउनुहोस्। मजाले एउटा राम्रो वातावरण भएपछि हामीले मजाले चाहिँ अर्गनाइजेसनले रेभेन्यू जेनेरेट गर्छ। त्यस तपाईँ जति पेनाल्टी लगाए हामी तिर्न, मतलब जति पनि लगाए हामी तिर्न तयार हुन्छौँ। त्यो नै तपाईँहरूको बोनस र तपाईँका चाहिँ पाउने एउटा आम्दानी हुन्छ। क्याप्टेन थापाले नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई उडानलाई व्यवस्थित बनाउन पूर्वाधार विकासमा जोड दिनुपर्ने आवश्यकता। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। माधव नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव कतैबाट नआएको नेकपा एसको प्रश्नोक्ति। सरकारमा सहभागी हुने नहुने बारे पोलिट ब्युरोले टुङ्ग्याउने। राष्ट्रिय मेलमिलापको सन्देशसँगै बीपी निर्वाचन अन्त्य गरी स्वदेश फर्किएको दिन कांग्रेस बीपीको नीतिबाट फर्किँदै। एक वर्षभित्र मुलुकमा 10 लाख पर्यटक भित्राउन सकिने पर्यटन मन्त्रालयको दाबी। निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहने। अमेरिका की टेलिभिजन की पहिलो महिला समाचार प्रस्तुता बार्बरा वाल्टर्सको निधन। अन्तिम कार्यक्रममा हिलारी क्लिन्टन र ओपेरा विन्फ्रे सहभागी। र पोखरा एभेन्जर्सको लगातार दोस्रो जित। लुम्बिनी अल स्टारको अपराजित यात्रा भङ्ग। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।